थैंक यू सो मच हजुर। गाई जात्राको चाहिँ छुट्टै हिस्ट्री छ। यो चाहिँ पहिला व्यङ्गात्मक रूपमा कोही बितेको छ भने नेवार स्पेसली नेवार फ्यामिलीबाट कोही बितेको छ भने उहाँहरूको सम्झनामा हरेक वर्ष मनाउने हो। र त्यस्तै हाम्रो पनि समुदायमा कतिपय साथीहरू हुनुहुन्छ, कसैले सुसाइड गर्नुहुन्छ, कसैले मर्डर सुसाइड गर्नुहुन्छ, कोही बितेर जानुहुन्छ। तर हाम्रो जस्तो नेवार फ्यामिलीमा चाहिँ उहाँहरूको सपोर्टमा बितेर गइसकेपछि चाहिँ उहाँहरूको सम्झनामा चाहिँ गाई जात्रा मनाइन्छ। तर हाम्रो सपोर्टमा चाहिँ न फ्यामिली हुन्छ, न सोसाइटी हुन्छ, न त सरकार नै हुन्छ। र त्यसैको सन्दर्भमा राखेर चाहिँ हामीले उहाँहरूको जो बित्नु भएको छ उहाँहरूकै सम्झनामा चाहिँ हामीले प्रत्येक वर्ष गाई जात्रा मनाइरहेको छौँ। यो वर्ष पनि पेन्डेमिकको कारणले अब हामी त हाम्रो नर्मल साथीहरू हुनुहुन्छ, जो महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, उहाँहरूको फ्यामिलीमा चाहिँ सपोर्ट पाएर चाहिँ उहाँहरू एकदम मेन्टली चाहिँ एकदम स्ट्रङ भएर उहाँहरूले सर्भाइभ गर्न सक्नुहुन्छ। तर हाम्रो अगाडि पछाडि कोही नभएको कारणले गर्दा चाहिँ कतिपय साथीहरूले चाहिँ सुसाइड टु एटेम्प गर्नुहुन्छ। कति 15-20 त सुसाइड पनि गरिसक्नु भएको छ। उहाँहरूकै सम्झनामा चाहिँ यसपल्ट हामीले गाई जात्रा मनाइ हरेक वर्ष चाहिँ उहाँहरूकै सम्झनामा चाहिँ जो जो बित्नु भएको छ उहाँहरूको सम्झनामा चाहिँ हामी गाई जात्रा मनाउँछौँ। डेफिनेटली अब यो पेन्डेमिक नेपालमा मात्रै होइन, यो हाम्रो हरेक कन्ट्रीमा पेन्डेमिक चलिरहेछ। हामीले सरकारको नियमअनुसार नियम पालनालाई उल्लङ्घन नगरिकन हामीले चाहिँ 25 मात्र समावेश हुने गरी चाहिँ हामीले योपल्ट गाई जात्रा मनाइरहेको छ। तपाईँले हेर्नुभएको होला, प्रत्येक वर्ष गाई जात्रा भव्य रूपमा मनाइन्छ। तर यो चाहिँ लास्ट इयर त मनाइएन, तर पनि यो वर्ष चाहिँ हामीले हरेक वर्ष मनाइरहेको छ। यो वर्ष पनि मनाउनु पर्छ भनेर चाहिँ हामीले 25 सीमित राखेर चाहिँ हामीले गाई जात्रा मनाएका छौँ। तपाईँलाई चाहिँ थाहा भयो यो गाई जात्रा हुँदो रहेछ है हाम्रो समुदायको पनि भनेर चाहिँ। अब म चाहिँ अहिले 28 इयर्सको भएँ। वेन आई वाज 16 or 17 त्यति बेला चाहिँ मलाई थाहा भयो, मैले पेपरहरूमा हेर्थेँ, न्युजहरूमा हेर्थेँ गाई जात्रा, त्यो हाम्रो समुदायको लागि पनि गाई जात्रा मनाइन्छ भनेर न्युजहरूमा हेर्थेँ। तर 2010 चाहिँ म एकदमै अब्बल रूपले चाहिँ यो समुदायमा आएर हामीले चाहिँ मैले चाहिँ गाई जात्रा 2010 नै मनाइरहेको छ। जस्तो गाई जात्राको क्रममा हुन्छ नि अब पुलिसहरूले लपट्ने काम गर्नुपर्ने जस्तो टाइपको कुराहरू आउँछ त्यही दिन पनि है, त्यस्तो गर्नु भएको छ कि छैन पुलिसहरू जस्तो अहिले पनि अब पुलिसहरूले धेरै भिडभाड नगर्नुहुन्छ। योभन्दा अगाडिको वर्ष चाहिँ कस्तो कसरी रियाक्ट गर्नुहुन्छ? अब यो वर्षको कुरा गर्दा चाहिँ पेन्डेमिक छ, अब यो वर्ष त पेन्डेमिक छ। हामीले 25 भन्दा पनि बढी मान्छे हामीले जम्मा पनि गर्न पाउँदैन। तर प्रिभियस इयरमा हेर्दाखेरि चाहिँ मलाई लाग्दैन कसै पुलिसहरूले ल्याङल्याङ गरेको, अब त्यस्तो हामीलाई दबाब दिएको कुराहरू जस्तै चाहिँ मलाई आई डोन्ट रिमेम्बर। मेबी अराउन्ड 18-20 त मेरै आँखा अगाडि। हजुर, सबैको रिजन सुसाइड नै हो। वेलकम, धन्यवाद। हजुर, ए यो बसन्तपुरमा चाहिँ हाम्रो चाहिँ जुन यो चाहिँ हाम्रो वर्षौली मनाउँदै आएको गाई जात्रा हो होइन। अनि हामीले भन्नुपर्दाखेरि चाहिँ अब जुन यो एक वर्ष योभन्दा अगाडिको वर्षमा चाहिँ हामीले मनाउन पाएन यो COVID-19 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हाम्रो समुदायको मान्छेहरूले चाहिँ कति अकालमा मृत्यु हुने अनि सुसाइड गर्ने अनि घरबाट निकालिदिने, कति घरकै मान्छेहरूले एक्सेप्ट नगर्ने, मरेपछि काजक्रिया पनि गर्न नखोज्ने, अनि त्यस कारणले चाहिँ अनि हाम्रो कतिपय साथीहरूको चाहिँ अकालमा ज्यान जाने अनि मृत्यु हुने, रेप गरेर मारिदिने, कतिपय साथीहरूलाई चाहिँ केटाहरूले नै रेप गरेर मारिदिने, त्यस कारणले चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो नेपालमा मात्रै होइन, यो चाहिँ विभिन्न देशमा नि यो चाहिँ होमोफोबिया चाहिँ जुन मे 17 हुन्छ होइन, यो चाहिँ युरोपतिर चाहिँ मे 17 दिनमा चाहिँ एकदम ठुलो भव्य तरिकाले मनाउँछ होइन। अहिले चाहिँ हाम्रो यो गाई जात्रा चाहिँ हामीले चाहिँ जो हाम्रो साथीहरू जुन मरेको साथीहरूको लागि चाहिँ आत्माले चिज सन्धि पाओस्
जाओस् भनेर चाहिँ हामीले चाहिँ जहिले पनि वर्षौली मनाउँदै आएको थियो। त्यस कारणले चाहिँ यो वर्षमा चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मनाएको छु। किनभने हाम्रो स्विमिङमा छुट्टै 25 ग्रुप छ, अनि बालाजुमा छुट्टै छ, यता चाबेलमा छुट्टै छ, हाम्रो यो बसन्तपुरमा छुट्टै 25 ग्रुपले चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ क्यान्डोल बाल्ने अलि पहिले चाहिँ हाम्रो ठुलै एकदमै 2,000-3,000 विभिन्न सबै उसको के भन्छ ठाउँको साथीहरू बोलाएर हाम्रो 2,000-3,000 जति ऱ्याली निकाल्दै थियो। अनि योपालि चाहिँ हामीले चाहिँ 25 ग्रुपले चाहिँ क्यान्डोल मात्रै बाल्यो, सानो चाहिँ कार्यक्रम सुरु गरेको हामीले चाहिँ। त्यतिखेर चाहिँ म हाम्रो जुन हाम्रो यो ब्लु डायमन्ड सोसाइटी चाहिँ 2001 चाहिँ स्थापना भएको होइन, अनि जुन हाम्रो स्थापना भएको दुई वर्षपछि चाहिँ हाम्रो चाहिँ वर्षौलीदेखि नै हाम्रो यो गाई जात्रा मनाउँदै आएको हो। अनि मलाई पनि याद छ किनभने कतिपय मैले पनि भोगेको समस्याहरू चाहिँ मलाई कति मान्छेहरूले मार्ने धम्की दिने, काट्ने धम्की दिने, अनि मैले चाहिँ अनि यो कारणले चाहिँ हामी चाहिँ आफ्नो क्षमता किन हार्ने भन्ने कारणले चाहिँ हामी चाहिँ मनाउँदै आएको छ। ए सबैजनालाई गर्न कति टाइम लागेर होला? त्यही 10-15 मिनट हो, त्यति टाइम लाग्दैन। यस्तो हो किनभने प्रहरीले पहिले चाहिँ हामीलाई यस्तो थिएन, प्रहरीले पुलिस प्रशासनले हामीलाई सेफ्टी दिइरहेको थियो। अहिले चाहिँ कोभिडले गर्दाखेरि चाहिँ मान्छेहरू भेटभाड गर्न नदिने, हुलमुल गर्न नदिने, त्यो कारणले चाहिँ उहाँहरूको भनाइ पनि ठिकै हो, हामी त यो रिस्कमा छौँ नि, रिस्क गर्दाखेरि चाहिँ हामीले जबरजस्ती गर्नु हामी गर्नु हुँदैन, त्यस कारणले हामी आफै बुझ्नुपर्छ। अनि हामी चाहिँ सानो त्यो क्यान्डलको कार्यक्रम मात्रै गरेर हामी चाहिँ अब आफ्नै घरमा फर्किँदैछौँ। हजुर, डिफ्रेन्ट छ किनभने पहिले चाहिँ हाम्रो योभन्दा 2 वर्ष अगाडि चाहिँ हाम्रो सबै जिल्लाको साथीहरू बोलाएर 3,000-4,000 बढी धेरै एकदमै हाम्रो एउटा जिल्लाबाट हाम्रो के भन्छ 1,000 बेसी मान्छे बोलाउँथ्यो होइन। अब योपालि चाहिँ हाम्रो चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ सबै जिल्ला विभिन्न जिल्लाको साथीहरू बोलाउन पाएन, एकदम खल्लो छ किनभने हामी रिसमा भएर यस्तो यो पनि अहिले हामी रिसमा छौँ। त्यही कारणले पनि ठिकै छ, अब कुनै दिन अब यस्तो यो रोग हट्यो भने चाहिँ फेरि पनि अझै हामी Thank you.